So hello guys, namaste sabajana lai. Where is finally 1 month pachi laptop aako cha. Ra yo chai mero purano laptop ho, compact 515. Sayad 10 barsha bhayo hola yo laptop ma chalaun lagyo ra yesko tedi khera naya series ko thiyo, naya thiyo, sabai naya thiyo. Ani latest laptop kinera tedi khera tara aile chalna ta chalcha but lastai slow bhayera chai aile ma chai naya laptop mangaeko ho. This conversing girl, right? It's a new laptop, Nitro 5, and this model is Nitro 5 AMD Ryzen 5 4600. And 512 GB, and storage 512 GB, and memory 8 GB. And this is 1650 GeForce Go, right? The graphics card with TI pani ho with 4GB hai and tespachi extra maile esma chai 1TB chai esma add gareko chu haina performance ko lai aba unbox garau kasto cha kasto rahecha cha box eta bata lekhaidinchu hai yaha bata kasto yaha chai brand name haru sabai kura cha Oh my god, what is this? The box is set charger. The box is set charger. The box is set box. The box is I will ask my own. Hard cover wire and same protection to let it. Some strong forms use what it says. I will show you a little bit. This is a colorful keyboard. This is
एकदम छिटो क्विक भयो यार यो त कति लाग्यो यसलाई स्टार्ट हुन कम बेर लाग्यो नि त केसैमा पऱ्यो कुनले र फाइनल्ली चाहिँ अब सफ्टवेयर ए विन्डोज अपडेटहरू यताउता सबै कुरा गरेर गर्दैछु अनि त्यसपछि अब मेन कुरा आउँछ यसको होइन त्यसपछि सिपियु चाहिँ यो राइजेनको रहेको छ नयाँ अनि कोर चाहिँ 6 रहेको छ राम्रो छ होइन त्यसपछि मेमोरी भइहाल्यो 8 GB एन साइज छ ठिक छ त्यसपछि जिपियु मेन भनेको यही हो जी फोर्सको जिटिएक्स 1650 Ti हो अनि ठिक छ त्यसपछि वान इभन सेम हो गाइसहरू भन्छ अहिले अँधेरो पारेछु रुम होइन तपाईँहरूलाई चाहिँ यसको फेभरेट मलाई नाइट्रो 5 i10 मात्र लिन मन लागेको थियो होइन तर राइजेनै किन लिएँ भने चाहिँ यसको मैले बेस्ट पार्ट देखाउँछु है दिस इज द रिजन म्यान किबोर्ड किबोर्डलाई धेरै कुराहरूबाट उस गर्न नि मिल्छ धेरै कुरा मतलब धेरै थरीको अब जस्तै ऱ्याम्बो भयो अनि ब्रिथिङहरू यताउता पनि हुन्छ जस्तै यो भयो ग्रिन कलर आफ्नै चुज गर्ने हो यो फिचर्सहरू भयो हाम्रो त्यसपछि वेबमा कहाँबाट वेब पनि भन्ने कुरा अन्त त्यसमा चाहिँ खास कलरमा डिपेन्ड गर्दैन होला बस राइट र लेफ्ट चाहिँ डिपेन्ड गर्छ है अनि अर्को आयो अप्सन जुम आउट भन्छ स्वाट फुलेको जस्तो यस्तो हो मेरो हात पनि रातो देखेँ वाइट एच दामी त्यसपछि हाम्रो सिफ्टिङको डाइरेक्सन होला रहेछ राइट लेफ्ट रेड कलर हाल्नु लास्टमा आयो न्यून सो यो थियो ल्यापटपको रिभ्यू मैले फर्स्ट टाइम रिभ्यू गरेको केही कुराको मलाई थाहा छैन कसरी गर्ने हो त्यही पनि अब 1 month वेट गरेर मैले चाहिँ यो ल्यापटप लिएँ मलाई चाहिँ दामी लाग्यो फिडब्याक चाहिँ यसको अब एक दुई दिनमा फेरि म चलाउँछु अनि यसमा म अपडेट गराइराख्छु के कस्तो हुन्छ भनेर र यो ल्यापटप चाहिँ मैले एकदम हाइली रिकमेन्डेड कसै सबैजना रिकमेन्डेड हाइली रिकमेन्डेड गरेर मगाएको चाहिँ हो यहाँबाट चाहिँ होइन काठमाडौँबाट उताबाट